हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई च्यानल फुड चोइस। आज म यहाँहरूलाई माघे सङ्क्रान्तिमा खाइने खिचडी प्रेसर कुकरमा कसरी बनाउन सकिन्छ भनेर देखाउँदैछु। यो बनाउन एकदमै सजिलो छ। प्रेसर कुकरमा मैले 5 कप पानी राखेँ। अब यो पानीलाई उमाल्न राखौँ। पानी उम्लिसक्यो। अब म यसमा कुटेर राखेको 1 चम्मच अदुवा राख्दैछु। यसै गरी कुटेर राखेको 1 चम्मच काँचो बेसार हलेदो राखौँ। अब यसमा स्वाद अनुसार नुन राख्नुपर्छ। अब मैले यसमा आधा घण्टा भिजाएको मासको दाल 1.5 कप जति राख्दैछु। अब यसलाई एकपटक चलाइदिउँ। अब यसलाई ढाकेर 5 मिनेट जति पकाऊँ। अब यो पाकिसक्यो 5 मिनेट। यसमा म अब भिजाएर राखिएको चामल राख्दैछु 2 कप। एकपटक फेरि यसलाई चलाइदिउँ। र स्वाद अनुसार घिउ राखौँ। मैले 2 चम्मच घिउ राख्दैछु। एकपटक फेरि चलाउँ यसलाई। अब कुकरको बिर्को बन्द गरेर यसलाई 2 देखि 3 सिट्टीसम्म पकाऊँ। हावा चाहिँ आफै जान दिनु होला। अब यो पाक्यो, खोलेर हेरौँ कस्तो भएको छ। म यसलाई अब चलाएर पनि देखाउँछु। यो पाकेर तयार भइसक्यो। अब यसलाई म सर्भिङ बोलमा सर्भ गर्दैछु। अब यसको माथि स्वाद अनुसार घिउ राखेर खान सकिन्छ। आशा छ यहाँहरूलाई खिचडी रेसिपी मन पर्यो होला। यदि मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।